जानकारी गरौं कर सम्बन्धी के व्यवस्था छ कसरी तिर्नु पर्छ उता घरमा मेरो बुढीसँग झगडा भएर पहिला गयो ए होइन माइटो माइटो प्याकर प्याकर पकर छ त तलाई कसले गर्छ हैन बाल कर तिर्न भने तिमीले पकिन आउँछु भन्छ नतिरेर कोटा गयो कोटा गयो काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2077 अनुसूची ए लु होइन बाजे त्यो अघि जुन तपाईँले हुलिया बताएको केटा छ नि तिम्रो मान्छे तपाईँको घरको कोठामा बस्ने मान्छेलाई त्यस्तो गरेको छैन सुन्नु बुढी ल्याउँदा सम्झौता गर्ने र यो घरमा कोठामा बस्न दिनेलाई सम्झौता गर्ने भन्ने कुरा चाहिँ फरक भयो तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले केही पनि गर्दैन के बाजे अनुगमन टोलीहरू तपाईँहरूको घरमा आउँदा चेक जाँचहरू गर्दाखेरि छली गरेको पाइयो भने चाहिँ नि बाजे फेरि हो त्यति बेला चाहिँ तपाईँहरूलाई असुल उप कारवाही पनि हुनसक्छ है फेरि अन्त थप तपाईँले असुल जरिमानाहरू पनि तिर्नुपर्छ त्यो चाहिँ गर्नु भएको छ कि छ नि तपाईँले तर कुरो बुझेर ल्याउँदा साँच्चै कि बाबु नानी मैले चाहिँ गल्ती गरेछु क्या जस्तो लागेको छु मैले गल्ती गर्ने खालकै मान्छे हुनुहुन्छ अनि गल्ती गरिहाल्छ नि